हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको एन्टरप्रेनरसिप पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ हामी रहेका छौँ च्याप्टर 1को पार्ट 7मा। र विशेष गरी आज चाहिँ हामी जुन एन्टरप्रेनरको चाहिँ फङ्सन्सहरूको बारेमा चाहिँ हामी चर्चा गर्न जाँदैछौँ है त। र साथै चाहिँ हाम्रो स्मल बिजनेस र एन्टरप्रेनरसिपमा चाहिँ के फरक छ त भनेर चाहिँ हामी हेर्न जाँदैछौँ है त। र यसरी चाहिँ अब हामीले यहाँ हेर्नुपर्दा चाहिँ जुन हाम्रो एन्टरप्रेनर हुन्छ, जुन एन्टरप्रेनरको चाहिँ फङ्सन अर्थात् एन्टरप्रेनरले गर्ने कामहरू अन्तर्गत चाहिँ के पर्छ भन्दा चाहिँ जम्मा विशेष गरी चाहिँ दुईवटा काम गर्ने गर्दछ। नम्बर 1मा रहेको छ हाम्रो म्यानेजरियल फङ्सन्स, जुन चाहिँ हाम्रो व्यवस्थापनसँग सम्बन्धित कार्यहरू भयो। र अर्को भनेको हाम्रो प्रमोसनल फङ्सन चाहिँ रहेको छ है त। र अब हेरौँ त हाम्रो म्यानेजरियल फङ्सन्स अन्तर्गत पनि कुन कुन कार्य पर्छ र साथै हाम्रो प्रमोसनल फङ्सन्स अन्तर्गत पनि कुन कार्य पर्छ भनेर चाहिँ हामी हेरौँ है त। जस्तै हाम्रो यहाँ रहेको छ फङ्सन्स अफ एन एन्टरप्रेनर है त। एन्टरप्रेनर र विशेष गरी चाहिँ हाम्रो के छ त, यहाँ दुईवटा फङ्सन गरेर चाहिँ हामीले हेर्न सक्छौँ। मुख्यतया दुईवटा भागमा चाहिँ विभाजन गर्न सक्छौँ है त। नम्बर 1मा रहेको छ हाम्रो म्यानेजरियल फङ्सन्स है त। के छ हाम्रो म्यानेजरियल फङ्सन्स। र अर्को भनेको हाम्रो प्रमोसनल फङ्सन्स है त। प्रमोसनल फङ्सन्स भन्ने कुरा भयो। र जुन हाम्रो म्यानेजरियल फङ्सन्स जुन चाहिँ कुरा चाहिँ हामीले अलरेडी पढेर आइसकेका छौँ, कुनै पनि व्यवस्थापनमा रहेका जुन हाम्रो व्यवस्थापकहरू हुन्छन्, ती व्यवस्थापकहरूले कस्ता टाइपको चाहिँ फङ्सन्सहरू गर्छ भन्ने कुरा हामीलाई थाहा छ। जस्तै प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङदेखि लिएर हाम्रो कन्ट्रोलिङ, यसरी चाहिँ यी मुख्यतया 5वटा कामहरू चाहिँ गर्ने गर्दछन् जुन हाम्रो व्यवस्थापकहरूले व्यवस्थापन समितिमा रहेर है त। त्यसै गरी जुन हाम्रो म्यानेजरियल फङ्सन्स जुन हामीले इन्टरप्रेनरले गर्ने काम अन्तर्गत पनि पर्ने भनेको प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ एन्ड द कन्ट्रोलिङ, यो कुरा त हामीलाई थाहा नै छ है त। हाम्रो के छ त्यसमा नम्बर एमा गर्ने भनेको प्लानिङ। र अर्को रहेको छ हाम्रो नम्बर बीमा के गर्छ त अर्गनाइजिङ। र त्यसपछि अरू के काम गर्छ त स्टाफिङ। यो त हामीले +2 लेभलदेखिबाट नै हामीले पढेर आएको कुरा हो यो त है। अब नम्बर डीमा हाम्रो के छ डिरेक्टिङ। र नम्बर ईमा हाम्रो के छ त कन्ट्रोलिङ। र यसपछि अब हाम्रो म्यानेजरल फङ्सन्सहरू त हामीले हेऱ्यौँ के गर्ने रहेछ भनेर। र अर्को हाम्रो के छ त प्रमोसनल फङ्सन्स अन्तर्गत के छ त हाम्रो प्रमोसनल फङ्सन्स अन्तर्गत हाम्रो पर्ने भनेको चाहिँ जस्तै नयाँ नयाँ बिजनेस आइडियाहरूको चाहिँ विकास गर्ने है त। डेभलपिङ बिजनेस आइडिया है त। र त्यसपछि अर्को हाम्रो के छ त हाम्रो व्यवसायसँग सम्बन्धित चाहिँ प्लानहरूको चाहिँ निर्माण गर्ने, अर्थात् यसलाई हामी के भन्न सक्छौँ प्रिपरेसन है त। प्रिपरेसन अफ बिजनेस प्लान, बिजनेस प्लान। र त्यसपछि हाम्रो नम्बर सीमा रहेको छ जस्तै रिसोर्सेसहरूको चाहिँ एक्विजिसन गर्ने, जसलाई हामी के भन्छौँ रिसोर्स एक्विजिसन। रिसोर्स एक्विजिसन यसरी चाहिँ हामीले हेर्न सक्छौँ मुख्यतया है त। यो पोइन्टहरू चाहिँ नबिर्सिनु होला, सजिलो पनि रहेको छ हामीलाई। यो पोइन्ट त हामीलाई अलरेडी थाहा नै छ, जुन हाम्रो प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ एन्ड द कन्ट्रोलिङ भनेर। र प्रमोसनल फङ्सन्स अन्तर्गत चाहिँ डेभलपिङ बिजनेस आइडिया, प्रिपरेसन अफ द बिजनेस प्लान र हाम्रो रिसोर्स एक्विजिसनहरू चाहिँ पर्ने गर्यो है त। र अब हाम्रो चाहिँ यो पोइन्टहरूलाई चाहिँ यसरी डिलिङ गर्दाखेरि हाम्रो प्लानिङ भन्ने बित्तिकै के हो त भन्दा जस्तै हाम्रो यो प्लानिङ भनेको चाहिँ एउटा यो के हो त
फ्युचरको लागि चाहिँ अब हामीले के गर्ने त भनेर चाहिँ फ्युचरमा अब हामीले के गर्ने भनेर चाहिँ अहिले नै हामीले यदि निर्णय गर्छौँ भनेदेखि त्यो चाहिँ हाम्रो के भयो त प्लानिङ भयो, जुन चाहिँ प्रिडिटरमाइन हुने गर्दछ, जुन चाहिँ हुनुभन्दा अगाडि नै यस्तो यस्तो गर्ने है भनेर चाहिँ एउटा हामीले के गर्छ त एउटा प्लान बनाउने गर्दछौँ, जुन चाहिँ हाम्रो एन्टरप्रेनरले चाहिँ यसरी म्यानेजर फङ्सन अन्तर्गत रहेर अब फ्युचरमा चाहिँ के गर्दै जाने त भनेर यदि प्रेजेन्टमा चाहिँ उसले डिसाइड गर्छ भनेदेखि उयो चाहिँ के हो त उसको प्लानिङ हुने गर्दछ। जस्तै के गर्ने, कहाँ गएर गर्ने र कसरी गर्ने र कतिखेर चाहिँ गर्ने र अब कसरी चाहिँ गर्ने भने जस्ता कुराहरूमा चाहिँ यसले चाहिँ निर्णय गर्ने गर्दछ। जस्तै हाम्रो यो के भयो त प्लानिङ इज प्रिडिटरमाइनिङ कोर्स अफ एन एक्सन फर द एचिभमेन्ट्स अफ द अर्गनाइजेसनल एक्टिभिटिज। अर्थात् हाम्रो अर्गनाइजेसनको जुन मेन उद्देश्य रहेको हुन्छ हो त्यो उद्देश्य हासिल गर्नको लागि चाहिँ अब के गर्ने त भनेर चाहिँ प्रिडिटरमाइन गर्ने कार्यलाई हामीले के भन्छौँ प्लानिङ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र यसरी चाहिँ हामीले प्लानिङ गर्दाखेरि चाहिँ जुन हाम्रो एक्टिभिटिजहरू चाहिँ एकदमै इफेक्टिभली र इफिसियन्टली चाहिँ कम्प्लिट हुन सकिन्छ है त। यो प्लानिङ भनेको यति नै रहेको छ। लगभग मैले यसमा खासै केही पनि भनेन, किन भन्दाखेरि हजुरहरूले यो लगभग यी कुराहरू त पहिला नै पढ्नु पनि भइसकेको छ। र यति प्लानिङ भन्ने बित्तिकै यो हाम्रो के हो त प्रिडिटरमाइनिङ कोर्स अफ द एक्सन के को लागि भन्दा त फर द एचिभमेन्ट अफ द अर्गनाइजेसनल अब्जेक्टिभ भनेर यति लेख्दा पनि भयो है त। र यो पनि भयो र साथै हामीले यसमा के पनि इन्क्लुड गर्न सक्छौँ भन्दाखेरि जस्तै हामीले चाहिँ एन्टरप्रेनरले चाहिँ जुन हाम्रो एन्टरप्रेनरले चाहिँ फ्युचरमा चाहिँ के गर्ने भनेर चाहिँ यदि प्रेजेन्टमा चाहिँ उसले डिसाइड गर्छ भन्दाखेरि यो चाहिँ हाम्रो प्लानिङ अन्तर्गत चाहिँ आउने गर्दछ, जस अन्तर्गत चाहिँ के पर्ने भयो त डिसाइडिङ वाट, वेयर, हाउ, वेन एन्ड हाउ थिङ्स आर टु बी डन भन्ने कुरा भयो है त। जसले गर्दाखेरि चाहिँ यसरी चाहिँ जुन हाम्रो इन्टरप्रेनरल एक्टिभिटिजहरू चाहिँ इफिसियन्टली र इफेक्टिभली चाहिँ सम्पन्न हुन जान्छ है त। यति कुरा लेख्दा चाहिँ भयो नम्बर एमा। र यसपछि हाम्रो नम्बर बीमा चाहिँ अर्गनाइजिङको कुरा आयो, जुन हाम्रो इन्टरप्रेनरको विशेषता अन्तर्गत हामीले हेरिसकेका छौँ अर्गनाइजर भनेर। त्यसै गरी नै हाम्रो के भयो त यो जुन एन्टरप्रेनरले चाहिँ यसरी अर्गनाइजिङ गर्ने काम गर्दछ भने चाहिँ अर्गनाइजिङ गर्ने कामभित्र चाहिँ के पर्ने गर्दछ भन्दा जस्तै हाम्रो एन्टरप्राइजेसलाई चाहिँ आवश्यक पर्ने जति पनि हाम्रो रिसोर्सेसहरू हुन्छ हो त्यसको म्यानेजमेन्ट गर्ने काम चाहिँ हाम्रो कसले गर्ने भयो त एन्टरप्रेनरले चाहिँ गर्ने भयो। जस्तै हाम्रो इन्टरप्राइजेस स्थापना भइसकेपछि यसलाई क्यापिटलको आवश्यक पर्छ, लेबरको आवश्यक पर्छ, त्यसै गरी प्रविधि अर्थात् हाम्रो टेक्नोलोजीको आवश्यकता पर्छ। यी सबै कुराहरूको चाहिँ अभाइलेबल गर्ने काम हाम्रो कसको हो त एन्टरप्रेनरको चाहिँ हो है त। जसले चाहिँ यसरी चाहिँ आवश्यक पर्ने रिसोर्सेसहरूको चाहिँ व्यवस्थापन गर्ने काम हाम्रो एन्टरप्रेनरले गर्छ। त्यो कामहरू चाहिँ हाम्रो अर्गनाइजिङ अन्तर्गत चाहिँ रहेर चाहिँ यसरी एन्टरप्रेनरले चाहिँ गरिरहेको हुन्छ है त। इफेक्टिभली एकदमै अभाइलेबल भएका जुन हाम्रो रिसोर्सेसहरू त एकदमै लिमिटेड हुन्छ भनेर हामीले इकोनोमिक्समा त हामीले पढि नै रहेका छौँ। यसरी हामीसँग अभाइलेबल भएको जति पनि लिमिटेड रिसोर्सेसहरू रहेको छ त्यो रिसोर्सेसहरूलाई चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट चाहिँ विभाजन गरेर म्याक्सिमम आउटपुट लिने काम भनेको हाम्रो के कसको हो त एन्टरप्रेनरको चाहिँ रहेको छ है त। र यसरी अर्गनाइजिङ भयो। त्यसपछि स्टाफिङ अन्तर्गत खासै केही पनि छैन, जस्ट हामीले के भनेर बुझ्नु पऱ्यो भन्दाखेरि जस्तै हामीले इन्टरप्राइजेस स्थापना गरिसकेपछि जस्ट एकजना ओनर अथवा एन्टरप्रेनरले मात्रै चाहिँ त्यो व्यवस्थापनलाई ह्यान्डल गर्न सक्छ त सक्दैन। जस्तै उसको सहायताको लागि चाहिँ उसले चाहिँ आवश्यक पर्ने म्यानेजमेन्ट विभिन्न तहका म्यानेजमेन्टदेखि लिएर विभिन्न प्रकारका नलेज भएका लेबरहरूदेखि लिएर इम्प्लोइहरू चाहिँ आवश्यक पर्दछ हो। यसरी चाहिँ इन्टरप्राइजेसलाई आवश्यक पर्ने इम्प्लोइहरू अथवा लेबरहरूको म्यानेजमेन्ट गर्ने काम पनि हाम्रो यसरी एन्टरप्रेनरले नै गर्ने भयो है त। जस्तै अब यसले चाहिँ भनौँ न ह्युमन रिसोर्सेससँग सम्बन्धित भन्न पनि सक्छौँ हामीले। ह्युमन रिसोर्सेसहरूको चाहिँ म्यानेजमेन्ट गर्ने र जुन ह्युमन रिसोर्सेसहरूलाई चाहिँ अब बेला बेलामा मोटिभेसन गर्ने र उनीहरूलाई चाहिँ अब ट्रेनिङहरूको सुविधाहरू प्रदान गर्ने यस्ता कुराहरू चाहिँ हाम्रो स्टाफिङ अन्तर्गत चाहिँ पर्ने भयो है त। जुन अब
इम्प्लोइहरू अथवा लेबरहरू चाहिँ सेलेक्ट गर्दाखेरि, यसरी एक्विजिसन गर्दाखेरि चाहिँ एकदमै नलेजेबल पर्सन र स्किल्सफुल व्यक्तिहरूलाई चाहिँ अपोइन्टमेन्ट गर्न चाहिँ आवश्यक पर्दछ। र अर्को भनेको हाम्रो डिरेक्टिङको कुरा आउँछ है त। अब यो डिरेक्टिङ भन्ने बित्तिकै अब हाम्रो के हुन्छ त, जस्तै डिरेक्टिङ भन्ने बित्तिकै चाहिँ हाम्रो प्रत्यक्ष रूपमा चाहिँ कसैलाई चाहिँ के गर्ने त, इन्फ्लुएन्सिङ गर्ने, उनीहरूलाई गाइडिङ गर्ने र त्यसै गरी सुपरभाइजिङ गर्ने, त्यसै गरी मोटिभेटिङ गर्ने, यी कुराहरू चाहिँ पर्ने गर्दछ। जस्तै अर्गनाइजेसनले जुन सेट गरिएको मेन गोल हुन्छ हो, त्यो गोललाई चाहिँ हासिल गर्नको लागि अर्थात् एचिभमेन्ट अफ द गोलको लागि चाहिँ यी इम्प्लोइहरूलाई चाहिँ मोटिभेटिङ गर्ने, सुपरभाइजिङ गर्नेदेखि लिएर त्यसै गरी गाइडिङ गर्ने, इन्फ्लुएन्स गर्ने कामहरू चाहिँ हाम्रो डिरेक्टिङ अन्तर्गत चाहिँ पर्ने गर्दछ। जस अन्तर्गत चाहिँ हाम्रो मोटिभेसन, लिडिङदेखि लिएर कम्युनिकेसन जस्ता कुराहरू चाहिँ पर्ने भयो है त। यसरी प्रत्यक्ष रूपमा प्रभाव गर्नको लागि त जस्तै आफूले लिडरसिपको भूमिका निभाउन सक्नु पर्यो, त्यसै गरी कसैलाई मोटिभेसन पनि दिन सक्नु पर्यो, त्यसै गरी त्यहाँ चाहिँ एकदमै प्रभावकारी चाहिँ कम्युनिकेसन हुन आवश्यक छ है त। विदाउट कम्युनिकेसन कुनै पनि अर्गनाइजेसनले चाहिँ आफ्नो मेन उद्देश्यहरू चाहिँ हासिल गर्न चाहिँ सक्दैन है त। त्यो कुराहरू भयो। र यसपछि अर्को भयो हाम्रो कन्ट्रोलिङ। यो विशेष गरी यो कन्ट्रोलिङभित्र चाहिँ हाम्रो के पर्छ भन्दा चाहिँ यसमा चाहिँ विशेष गरी जुन हामीले सेट गरेको स्ट्यान्डर्ड हुन्छ नि हो, त्यो सेट गरेको स्ट्यान्डर्ड र जुन हामीले एक्चुअली एचिभ गरेको जुन एचिभमेन्ट हुन्छ हो, त्यो बिच चाहिँ यसले के गर्छ त, तुलना गर्छ। र यदि चाहिँ हामीले सेट गरेको स्ट्यान्डर्डभन्दा कम चाहिँ यदि हामीले एचिभ गऱ्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यस्ता कमी अथवा डेभिएसनलाई चाहिँ करेक्सन गर्ने काम चाहिँ हाम्रो कन्ट्रोलिङ अन्तर्गत चाहिँ पर्ने गर्दछ। भनेपछि सुरुमा के भयो त, जस्तै एउटा चाहिँ हामीले स्ट्यान्डर्ड चाहिँ सेट गर्छौँ हो, त्यो सेट गरेको स्ट्यान्डर्डलाई चाहिँ हामीले एक्चुअली चाहिँ एचिभ गरेको हुन्छ नि, त्यो एचिभमेन्टलाई हो, त्यो एचिभमेन्टसँग चाहिँ यसले के गर्ने भयो त, तुलना गरेर चाहिँ यदि चाहिँ यो जुन हामीले एचिभमेन्ट चाहिँ एकदमै कम मात्रामा सेट गरेको स्ट्यान्डर्ड भन्दा नै कम चाहिँ हामीले प्राप्त गऱ्यो भनेदेखि त्यो डेभिएसनलाई है त, त्यो डेभिएसनलाई करेक्सन गर्ने काम चाहिँ हाम्रो कन्ट्रोलिङ अन्तर्गत चाहिँ पर्ने भयो है त। सकभर चाहिँ हामीले सेट गरेको स्ट्यान्डर्ड बराबरको नै हामीले एचिभमेन्ट गरोस् भन्ने चाहिँ उद्देश्य रहेको हुन्छ हो। यसरी चाहिँ हामीले हेऱ्यौँ है त। यी कुराहरू भयो हाम्रो विशेष गरी म्यानेजरियल फङ्सन अन्तर्गत प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ एन्ड द कन्ट्रोलिङको। र यसै गरी हाम्रो प्रमोसनल फङ्सन्स अन्तर्गत हाम्रो के छ त, डेभलपिङ बिजनेस आइडिया। अब डेभलपिङ बिजनेस आइडिया भन्ने बित्तिकै जुन यो मुख्यतया चाहिँ एन्टरप्रेनरको चाहिँ मुख्य काम अन्तर्गत पनि पर्ने गर्दछ। एन्टरप्रेनर भनेर चिनिनुको मेन कारण भनेको नै उनीहरूसँग चाहिँ विभिन्न प्रकारको नयाँ नयाँ आइडिया, इनोभेसन गर्ने, इनोभेटिभ हुन्छ नि, एकदमै त्यस्तो टाइपको चाहिँ नेचरको हुने गर्दछ। त्यही भएर चाहिँ यो जुन डेभलपिङ बिजनेस आइडिया चाहिँ मुख्य विशेषता अन्तर्गत चाहिँ पर्ने गर्दछ। जस्तै आइडियाहरू बनाउने, त्यो आइडियाहरू चाहिँ अब साँच्चै नै यो आइडिया अनुसार चाहिँ वर्किङ गर्छ गर्दैन भनेर एक्सपेरिमेन्टहरू गर्ने सबै हाम्रो एन्टरप्रेनरको चाहिँ काम अन्तर्गत चाहिँ पर्ने गर्दछ। यो आइडिया चाहिँ एकदमै के हुनुपर्ने भयो त, हाम्रो क्रिएटिभ टाइपको चाहिँ हुनुपर्ने भयो, अरूको भन्दा चाहिँ भिन्न टाइपको चाहिँ हुन चाहिँ एकदमै जरुरी हुन्छ है त। आइडिया, नयाँ नयाँ आइडियाहरू जेनेरेट हुन चाहिँ एकदमै आवश्यकता चाहिँ रहेको छ, जसको लागि चाहिँ अब नलेज, एक्सपिरियन्सदेखि लिएर एजुकेसनदेखि लिएर विभिन्न प्रकारको चाहिँ हाम्रो अब लर्निङ गर्ने व्यवहारले गर्दाखेरि मात्र चाहिँ प्राप्त हुन सकिन्छ है त। भनेपछि अब हामीले के बुझ्नु पर्यो त, यदि हामीहरूलाई पनि यसरी चाहिँ क्रिएटिभ र एकदमै आइडिया धेरै निकाल्नु छ भनेदेखि जसको लागि चाहिँ हामीले के गर्नुपर्ने भयो त, एक्सपिरियन्सको आवश्यकता भयो, नलेजहरू लिनुपर्ने भयो, शिक्षित हुनु पर्यो अर्थात् हाम्रो एजुकेसनहरू लिनु पर्यो। त्यसै गरी कुनै पनि प्रकारका चाहिँ प्रब्लमहरू चाहिँ फेसिङ गरेर त्यो फेसिङ गरिसकेपछि त्यो प्रब्लमबाट चाहिँ हामीले चाहिँ केही कुरा सिक्नु पर्यो। त्यसै गरी हामीले आफूभन्दा ठुलो एक्सपर्टहरूसँग चाहिँ हामीले यसरी इन्टरेक्सन गर्दाखेरि पनि हामीले धेरै आइडियाहरू चाहिँ हामीले क्रिएट गर्न सक्छौँ है त। यो कुराहरू भयो। र यसपछि अब हाम्रो नम्बर बीमा रहेको छ प्रिपेरेसन अफ द बिजनेस प्लान। बिजनेस प्लानलाई चाहिँ के गर्ने भयो त, प्रिपेरेसन गर्ने कुरा चाहिँ यहाँ चाहिँ
आएको छ। जस्तै अब बिजनेससँग सम्बन्धित जति पनि आवश्यक पर्ने प्लानहरू चाहिँ हामीले चाहिँ भन्दा पनि हाम्रो इन्टरप्रेनरले चाहिँ बनाउन चाहिँ एकदमै आवश्यकता रहेको छ। यदि कुनै पनि बिजनेसमा कुनै पनि व्यवसायमा कुनै पनि प्लानिङ नै छैन, अब के गर्ने फ्युचरमा भने एउटा एउटा निश्चित एउटा गोल नै छैन भनेदेखि त्यस्तो अवस्थामा त्यो व्यवसाय रहनुको चाहिँ कुनै पनि अर्थ नै हुँदैन होइन। व्यवसाय चाहिँ एकदमै अर्थपूर्ण बनाउनको लागि चाहिँ त्यस व्यवसायको चाहिँ एउटा चाहिँ मेन उद्देश्य चाहिँ सेट गरेको चाहिँ हुन चाहिँ एकदमै जरुरी रहेको छ। र त्यो उद्देश्य हासिल गर्नको लागि चाहिँ जुन एन्टरप्रेनरले चाहिँ व्यवसायसँग सम्बन्धित विभिन्न प्रकारका आवश्यक पर्ने प्लानहरू चाहिँ बनाउन एकदमै आवश्यकता चाहिँ रहेको छ है त। त्यो कुराहरू भयो। अर्को भनेको हाम्रो रिसोर्स एक्विजिसनको कुरा आउँछ है त। जुन हाम्रो रिसोर्स एक्विजिसन भन्ने बित्तिकै चाहिँ हाम्रो अब के भयो त, रिसोर्सेस स्रोत र साधनहरू। अब हामीले व्यवसाय अथवा इन्टरप्राइजेस खोलेर मात्र भयो त भएन। त्यो व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ हामीलाई आवश्यक पर्ने विभिन्न प्रकारका रिसोर्सेसहरू, चाहे त्यो ह्युमन रिसोर्सेस होस्, चाहे त्यो हाम्रो अब अन्य टाइपको रिसोर्सेस होस्, हो ती सबै रिसोर्सेसहरू चाहिँ एकदमै आवश्यक पर्ने गर्दछ। जस्तै हाम्रो क्यापिटल भयो, क्यापिटल पनि आवश्यक पर्छ नि। त्यसै गरी र मेटेरियलको कुरा आउँछ। यदि र मेटेरियल अथवा कच्चा पदार्थ नै भएन भनेदेखि हामीले कसरी प्रोसेसिङ गरेर कसरी हामीले फिनिस गुड्स अर्थात् हामीले आउटपुट निकाल्ने त भन्ने प्रश्न आउँछ नि त। हो ती सबै कार्यका लागि चाहिँ हामीलाई चाहिँ रिसोर्सेस चाहिँ एकदमै आवश्यक पर्ने गर्दछ। हो त्यसलाई चाहिँ त्यसको चाहिँ अब अक्वायर अथवा जुन रिसोर्सेसहरूको चाहिँ अभाइलेबल अथवा हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो रिसोर्सेसहरूलाई इन्टरप्राइजेसलाई आवश्यक पर्नेसम्मको चाहिँ लिएर आउने काम भनेको हाम्रो कसको हो त, हाम्रो एन्टरप्रेनरको चाहिँ रहेको छ है त। यसरी चाहिँ हामीले विशेष गरी चाहिँ हेर्न सक्यौँ जुन हाम्रो एन्टरप्रेनरको चाहिँ फङ्सन्सहरू है त, जसमा चाहिँ हाम्रो म्यानेजर फङ्सन्स र प्रमोसनल फङ्सन्स गरेर चाहिँ हामीले हेऱ्यौँ। र म्यानेजर फङ्सन अन्तर्गत हाम्रो प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ, कन्ट्रोलिङ र प्रमोसनल फङ्सन अन्तर्गत चाहिँ हाम्रो डेभलपिङ बिजनेस आइडिया, प्रिपेरेसन अफ द बिजनेस प्लान र रिसोर्स एक्विजिसन जस्ता कुराहरू चाहिँ पऱ्यो है त। र यसै गरी चाहिँ हामीले अर्को एउटा टपिक कभर गर्ने भनेका थियौँ, जुन हाम्रो टपिक अन्तर्गत चाहिँ हाम्रो के थियो त, यसमा जुन स्मल बिजनेस र इन्टरप्रेनर बिचको चाहिँ हाम्रो भिन्नता, इन्टरप्रेनरसिप है त। यो इन्टरप्रेनरसिपमा हाम्रो के हुन्छ त, नयाँ नयाँ इन्टरप्राइजेसहरूको चाहिँ क्रिएटिङ हुने एउटा प्रोसेसलाई हामीले इन्टरप्रेनरसिप भन्थ्यौँ। र यो स्मल बिजनेस भन्ने बित्तिकै अब साना साना व्यवसाय जसले चाहिँ विशेष गरी के गर्ने भयो त, लिमिटेड प्रकारका चाहिँ कार्यहरू मात्र चाहिँ गर्ने भयो। र खासै उनीहरूसँग चाहिँ त्यस्तो टाइपको इनोभेसनहरू हुन्छ नि, त्यस्तो चाहिँ केही हुँदैन। र उनीहरू चाहिँ विशेष गरी चाहिँ यस्तो एक्सपेरिमेन्टहरूमा पनि फोकस गर्ने त भएन। तर हाम्रो इन्टरप्रेनरसिपमा चाहिँ के हुन्छ त, उनीहरूले चाहिँ इनोभेसनलाई एकदमै सिस्टमेटिक र एकदमै पर्पोजफुल तरिकाबाट लगेर जाने र त्यो इनोभेसनबाट नै ठुला ठुला व्यवसाय गर्ने उद्देश्य चाहिँ राखेको हुन्छ। र हाम्रो इन्टरप्रेनरसिपमा चाहिँ हाई रिस्क पनि हुने गर्दछ है त। किन भन्दाखेरि यसमा चाहिँ नयाँ नयाँ आइडिया लिएर चाहिँ कुनै पनि इन्टरप्राइजेसहरू स्थापना भएको हुन्छ। त्यस्तो अवस्थामा त्यो आइडिया फ्लप पनि हुन सकिन्छ नि त होइन। त्यो कन्सेप्टहरू त्यो मार्केटको लागि अहिलेको वातावरण अनुसार अनुकूल पनि नहुन सकिन्छ नि त। त्यसै कारणले गर्दाखेरि है त। यो जुन अब हाम्रो फङ्सन्स अफ द इन्टरप्रेनर भइहाल्यो। यदि हजुरहरूले यसभन्दा अघिका जुन हाम्रो क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि चाहिँ गर्नु होला है त। हामीले यसभन्दा ठ्याक्कै जुन हाम्रो पार्ट 6मा चाहिँ इन्टरप्रेनर र ओनर बिचको भिन्नता र साथै हाम्रो इन्टरप्रेनर र म्यानेजर्स बिच हामीले भिन्नता हेरिसकेका छौँ। र अब चाहिँ हामी यहाँ हेर्न जाँदैछ जुन हाम्रो स्मल बिजनेस भर्सेस हाम्रो इन्टरप्रेनरसिपको बारेमा है त। स्मल बिजनेस भर्सेस एन्टरप्रेनरसिप, जस्तो अघि हामीले भनिसकेका छौँ, जुन हाम्रो स्मल बिजनेसले चाहिँ विशेष गरी चाहिँ कुनै पनि वस्तु तथा सेवाहरू उत्पादन गर्ने र त्यसलाई सेल गर्ने भन्नेतर्फ चाहिँ फोकस रहने भयो। मेन भनेको चाहिँ यो यसको उद्देश्य, यो स्थापना हुनुको मेन उद्देश्य भनेको चाहिँ वस्तु तथा सेवाहरूसँग मात्र डिल गर्ने उद्देश्यले रहेको हुन्छ। तर जुन हाम्रो इन्टरप्रेनरसिप चाहिँ विशेष गरी चाहिँ
जुन हाम्रो इनोभेटिभ नयाँ नयाँ इनोभेटिभ अफरिङहरूसँग चाहिँ यसले डिल गर्ने गर्दछ है त। र साथै हाम्रो स्मल बिजनेसको चाहिँ एकदमै लिमिटेड सीमित मात्राको चाहिँ उद्देश्य रहेको हुन्छ र जुन हाम्रो एन्टरप्रेनरसिप अन्तर्गत चाहिँ उद्देश्य चाहिँ एकदमै ठुलो हुने गर्दछ, जसको चाहिँ लिमिटेड हुँदैन कि कुनै पनि लिमिटेसन नै हुँदैन यतिसम्म मात्रै भनेर, जुन चाहिँ निरन्तर रूपमा चाहिँ बढी नै रहन्छ है त। र यसै गरी अब हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2073 अनुसार है त, 2073 अनुसार चाहिँ जुन हाम्रो अहिले 73 भन्दा 2076 रहेको छ हाम्रो अहिले एमेन्डमेन्ट भएर चाहिँ इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076 अनुसार चाहिँ हामी यस्ता टाइपको स्मल बिजनेसहरू चाहिँ स्थापना हुने गर्दछ, जसको लागि चाहिँ एकदमै थोरै पुँजी अर्थात् थोरै क्यापिटल भए पनि हुने भयो। र त्यसै गरी जुन हाम्रो एन्टरप्रेनरसिप अन्तर्गत चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जुन हाम्रो कुनै पनि टाइपका इनोभेसनहरू चाहिँ एकदमै सिस्टमेटिक र पर्पजफुल तरिकाले चाहिँ लग्ने गरिन्छ र जसमा चाहिँ हाई रिस्क बियरिङ गर्ने चाहिँ एउटा चाहिँ उनीहरूको चाहिँ उद्देश्य नै रहेको हुन्छ कि हायर रिस्क हायर गेन भन्ने टाइपको चाहिँ मेन थिमलाई चाहिँ लगेर चाहिँ उनीहरू चाहिँ जाने गर्दछ। र यस्ता टाइपको जुन बिजनेस हुन्छ अथवा इन्टरप्राइजेस र अथवा यो यस्तो इन्टरप्रेनरसिपको चाहिँ मेन उद्देश्य भनेको चाहिँ व्यवसायहरू चाहिँ एकदमै छिटो मात्रामा चाहिँ यसको चाहिँ हाई ग्रोथ अथवा ऱ्यापिड ग्रोथ लिएर आउने र साथसाथै एकदमै धेरै मात्रामा चाहिँ हाइली चाहिँ प्रोडक्टिभिटीहरू लिएर आउने र सम्पूर्ण लार्ज एरियालाई, थोरै लिमिटेड एरियालाई मात्र नभएर चाहिँ लार्ज एरियाहरूलाई चाहिँ फोकस गर्ने चाहिँ मेन उद्देश्य चाहिँ हाम्रो यो एन्टरप्रेनरसिपको चाहिँ रहेको हुन्छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। र अब हेरौँ त, जस्तै हाम्रो यो के भयो त, यो स्मल बिजनेस है त। स्मल बिजनेस भन्ने बित्तिकै चाहिँ यसको चाहिँ के हुने भयो त, लिमिटेड है त, लिमिटेड अपरेसन हुने भयो, अपरेसन लिमिटेड हुने भयो। र त्यसै गरी चाहिँ यसको चाहिँ के हुन्छ एकदमै लेस क्यापिटलहरू चाहिँ हुने गर्दछ, पुँजी पनि थोरै लाउने गर्दछ। र यसले चाहिँ मेन फोकस गर्ने भनेको के हो त, लिमिटेड एरियाहरूलाई मात्रै, जस्तै लोकल एरियाहरूलाई मात्र, एक्जाम्पलको लागि है, लिमिटेड एरियाहरू भयो। यसले चाहिँ र विशेष गरी चाहिँ जस्ट केमा मात्रै फोकस गर्ने भयो त, फोकस अन प्रफिट मात्रै त है त, प्रफिटेबिलिटीमा। एसेक्ट्रा यी कुरा चाहिँ हाम्रो स्मल बिजनेस अन्तर्गत चाहिँ पाउने भयो। र हाम्रो एन्टरप्रेनरसिप भन्ने बित्तिकै चाहिँ अब हामीलाई थाहा नै छ जस अन्तर्गत चाहिँ अब के पर्छ त, एकदमै है त पर्पजफुल एन्ड सिस्टमेटिक है त, पर्पजफुल एन्ड सिस्टमेटिक इनोभेसनहरू पर्ने भयो। र त्यसै गरी चाहिँ यसमा चाहिँ के हुन्छ त, रिस्क बियरिङ गर्ने क्षमता चाहिँ धेरै रहेको हुन्छ र उनीहरूको चाहिँ लिमिटेड एरिया नभएर के हुन्छ त, एकदमै लार्ज एरियाहरूलाई चाहिँ कभर गर्न चाहन्छन्। र यसका साथै उनीहरूको चाहिँ मेन एम भनेको के हो त, मेन एम्स भनेको ऱ्यापिड है त, ऱ्यापिड ग्रोथ अफ बिजनेस, ऱ्यापिड ग्रोथ अफ बिजनेस विथ के हो त, हाइली अथवा हाई प्रोडक्टिभिटी। यति चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ है त। लगभग हाम्रो चाहिँ मुख्य भिन्नता भनेको लगभग यस्तै हो। जुन हाम्रो स्मल बिजनेसको चाहिँ उद्देश्य चाहिँ के हुन्छ त, एकदमै लिमिटेड टाइपको हुन्छ है त, लिमिटेड अपरेसन हुने भयो, लेस क्यापिटल हुने भयो र लिमिटेड एरियालाई मात्रै यसले कभर गर्ने भयो। र यसो चाहिँ विशेष गरी चाहिँ इनोभेसनतर्फ चाहिँ यसले चाहिँ फोकस नगरेर चाहिँ नाफातर्फ अर्थात् प्रफिटेबिलिटीतर्फ मात्रै यसले फोकस गर्ने गर्दछ है त। र जुन हाम्रो इन्टरप्रेनरसिप अन्तर्गत चाहिँ हाम्रो इनोभेसनलाई चाहिँ एकदमै पर्पजफुल र सिस्टमेटिक तरिकाबाट गरिन्छ र जसमा चाहिँ हाई रिस्क बियरिङ गर्ने क्षमता हुने गर्दछ र साथै लार्ज एरियालाई पनि यसले
यसले चाहिँ कभर गर्न चाहन्छ र साथै यसको मेन जुन हाम्रो इन्टरप्रेनरहरूको चाहिँ अथवा इन्टरप्रेनरसिपको चाहिँ मेन एम भनेको चाहिँ ऱ्यापिड ग्रोथ अफ द बिजनेस विथ द हाई प्रोडक्टिभिटी, ती कुराहरू चाहिँ आउन सकिन्छ है त। यो कुराहरू भयो। अब हामीले ठ्याक्कै एक्ज्याक्टली हाम्रो यो डेफिनेसनमा यसरी लेख्न पनि सक्छौँ र अब हाम्रो चाहिँ विशेष गरी चाहिँ भिन्नताहरूलाई हामीले हेर्नु पर्दा है त यसमा हाम्रो के हुन्छ त डिफ्रेन्सेस बिट्विन स्मल बिजनेस एन्ड हाम्रो के छ त यसमा एन्टरप्रेनरसिप। हाम्रो यहाँ सुरुमा के भयो त बेसिसहरू भयो, त्यसपछि हाम्रो स्मल बिजनेस र त्यसपछि हाम्रो र अब हाम्रो मेन गरी हेरौँ त हाम्रो नम्बर 1 मा चाहिँ डिलिङको कुरा आउँछ है त। जुन हाम्रो स्मल बिजनेसले विशेष गरी डिलिङ गर्ने भनेको चाहिँ वस्तु तथा सेवाहरूतर्फ मात्र, तर हाम्रो एन्टरप्रेनरसिप अन्तर्गत चाहिँ विशेष गरी चाहिँ उनीहरूले चाहिँ नयाँ इनोभेटिभ अफरिङहरूलाई चाहिँ यसले डिल गर्ने गर्दछ है त। हामीले त्यही कुरा लिन सक्छौँ यसमा दे डिल विथ इस्टाब्लिस्ड है त established products and services। र हाम्रो यसमा रहेको छ यसमा चाहिँ दे डिल विथ न्यू इनोभेटिभ अफरिङ्स है त। र त्यसपछि हाम्रो यहाँ आउँछ एम, दे एम है त। दे एम एट केमा त लिमिटेड मात्रै है त, एकदम सीमित लिमिटेड ग्रोथ। यो त बुझिहाल्छ हजुरहरूले, त्यही भएर मैले खासै केही पनि भनेन। लिमिटेड ग्रोथ विथ कन्टिन्युड है त, विथ कन्टिन्युड प्रोफिटेबिलिटी। र त्यसपछि हाम्रो यसमा के भयो त दे एम, उनीहरूले के गर्ने भयो त एकदमै ऱ्यापिड है त, दे एम ऱ्यापिड ग्रोथ विथ हाई प्रोडक्टिभिटी। अब यसपछि अर्को हाम्रो के भिन्नता होला त, हाम्रो बेसिस भनेको जस्तै नेचर अफ द रिस्क है त, नेचर अफ रिस्क। अब जस्तै उनीहरूले खासै त जुन हाम्रो स्मल व्यवसायले त रिस्क त लिन चाहँदैन, तर रिस्क लिए पनि जुन रिस्क चाहिँ अब नर्मल्ली अकर भएर हुन्छ नि, जुन हामीले चाहिँ यस्तो टाइपको चाहिँ रिस्क आउँछ भनेर जसलाई हामीले क्याप्चर गर्न सक्छौँ नि, जसलाई चाहिँ हामीलाई थाहा भइरहेको हुन्छ नि, त्यस्तो टाइपको रिस्कहरू मात्रै चाहिँ उनीहरू चाहिँ लिन चाहन्छन्। जुन चाहिँ आकस्मिक आउने जुन हुन्छ नि अननोन रिस्कहरू चाहिँ लिन चाहँदैन, जस्ट नोन रिस्कहरू मात्रै लिन चाहन्छन् है त। स्मल बिजनेस
deal mostly with known है त with known risks र हाम्रो एन्टरप्रेनरसिप चाहिँ अननोन रिस्कहरूसँग चाहिँ पनि डिल गर्ने भयो। नोनसँग त गरि नै हाल्छ, अननोनसँग पनि भयो है त। त्यही भएर हामी के भन्न सक्छौँ, इन्टरप्रेनरहरूले भनौँ न, इन्टरप्रेनर अल्सो डिल विथ अननोन रिस्क भन्ने कुरा भयो त। अननोन रिस्क यसमा हाम्रो नम्बर 4 मा के हुनुभयो त, फोकस है त। फोकस केसँग गर्छ त, हाम्रो यो स्मल व्यवसायले स्मल एरियाहरूलाई मात्र र हाम्रो एन्टरप्रेनरसिपले चाहिँ लार्ज एरियाहरूलाई चाहिँ फोकस गर्ने गर्दछ है त। दे फोकस अन अ लिमिटेड एरिया र त्यसपछि हाम्रो के छ त्यसमा, दे फोकस अन अ लार्ज एरिया भन्ने कुरा भयो। र नम्बर 5 मा हाम्रो के छ त यसमा, जस्तै एबिलिटीको कुरा आउँछ यसमा, हाम्रो क्षमता भन्ने कुरा आयो यसमा, एबिलिटीको कुरा आयो। अब हाम्रो एबिलिटीमा अब के छ त, कस्तो कस्तो टाइपको एबिलिटी हुन चाहिँ एकदमै आवश्यक छ त भन्दा अब हामीले हेर्न सक्छौँ, जुन हाम्रो स्मल व्यवसाय अर्थात् स्मल बिजनेस अन्तर्गत चाहिँ यस्तो प्रेडिक्टिभ हुन्छ नि, एउटा हामीले प्रेडिक्सन गर्न सक्ने एउटा एबिलिटी, जस्तै एनालाइटिकल एबिलिटीहरू चाहिँ एकदमै चाहिँ कम हुने गर्दछ, उनीहरूसँग छँदै छैन जस्तो पनि भन्न सक्छौँ हामीले। अर्थात् हामीले ल्याक एनालाइटिकल एन्ड द प्रेडिक्टिभ एबिलिटी भनेर है त। दे ल्याक एनालाइटिकल एन्ड प्रेडिक्टिभ है त। र यसमा चाहिँ हाम्रो के भयो त, दे हेभ उनीहरूसँग त एउटा एनालाइटिकल र प्रेडिक्टिभ गर्ने एबिलिटी त भइ नै हाल्छ होइन। प्रेडिक्टिभ एबिलिटी यो कुरा भयो। र यसपछि अब स्मल बिजनेसहरूले चाहिँ अब के गर्न सकिन्छ त, इम्प्लोइमेन्टको कुरा आउँदाखेरि उनीहरूले एकदमै थोरै नम्बर अफ पिपुलहरूलाई चाहिँ इम्प्लोइमेन्ट अथवा रोजगारहरूको व्यवस्था दिने भयो, तर हाम्रो लार्ज नम्बर अफ पिपुलहरूलाई चाहिँ इम्प्लोइ गर्ने काम अथवा रोजगारको व्यवस्थापन गर्ने काम चाहिँ हाम्रो एन्टरप्रेनरसिप अन्तर्गत चाहिँ पर्ने भयो है त। र यसै गरी आज रिवार्डको रूपमा चाहिँ हाम्रो जुन स्मल बिजनेस हुन्छ, जुन स्मल बिजनेसहरूलाई चाहिँ रिवार्डेड गर्दैन पब्लिकली चाहिँ उनीहरूले दिएको जुन इफोर्टहरूलाई, तर एन्टरप्रेनरहरूलाई चाहिँ रिवार्डहरू चाहिँ दिन्छ पब्लिकली उनीहरूले गरेको इफोर्टहरूलाई है त। त्यो कुराहरू लेख्ने हो, हुन त मैले लेखिदिइहाल्छु है त यसमा। रिवार्ड भने चाहिँ के भयो हाम्रो यसमा, स्मल बिजनेस ओनर्स आर नट है त।
आर नट रिवार्डेड पब्लिकली फर दियर है त, फर दियर इफोर्ट्स भन्ने कुरा भयो। त्यसै गरी हाम्रो एन्टरप्रेनर्स अन्तर्गत के भयो त, एन्ट्री है त, आर रिवार्डेड पब्लिकली फर दियर है त, फर दियर इफोर्ट्स भन्ने कुरा भयो। अब हामी एउटा इम्प्लोइमेन्टको कुरा गर्छौँ है त। इम्प्लोइमेन्टमा एउटा हाम्रो जुन स्मल व्यवसाय, सानो व्यवसाय भएपछि त थोरै नम्बर अफ पिपुल नै आवश्यक पर्छ नि त, त्यही भएर चाहिँ उनीहरूले थोरै नम्बर अफ पिपुलहरूलाई मात्रै इम्प्लोय गर्ने भयो। र अब हाम्रो एन्टरप्रेनरसिप त एकदमै लार्ज एरियाहरूलाई कभर गर्ने, जसको चाहिँ एकदमै लिमिटेड नभएर चाहिँ उनीहरूको उद्देश्य चाहिँ एकदमै हाई हुने टाइपको हुन्छ नि त। त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ हाई नम्बर अफ अथवा लार्ज नम्बर अफ पिपुलहरू चाहिँ उनीहरूले चाहिँ इम्प्लोय गर्ने गर्दछ है त। आवश्यक जति आवश्यक पर्छ त्यति मात्रै त हामीले अपोइन्टमेन्ट गर्ने हो नि त, त्यही भएर इम्प्लोइमेन्टमा के छ हाम्रो यसमा, दे युजल्ली के छ हाम्रो यसमा, दे युजल्ली इम्प्लोइ लेस नम्बर अफ पिपुल है त, इम्प्लोइज लेस नम्बर अफ पिपुल र यसमा के छ त, दे इम्प्लोइ अ लार्ज नम्बर अफ है त, लार्ज नम्बर अफ पिपुल। ल यति लेख्यो भनेदेखि हाम्रो एक्जाममा त लगभग कभर नै भइहाल्छ है त। यसरी चाहिँ हामीले स्मल बिजनेस भर्सेस एन्टरप्रेनरसिप र साथै हाम्रो जुन एन्टरप्रेनरहरूको चाहिँ जुन हाम्रो फङ्सन्सहरू चाहिँ हामीले हेरिसकेका छौँ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो एन्टरप्रेनरल मोटिभेसनको बारेमा कुरा गर्छौँ, र यदि हामी भ्यायो भनेदेखि अर्को हाम्रो जुन एन्टरप्रेनरल प्रोसेसहरूको बारेमा पनि हामी चर्चा गर्छौँ है त। त्यसै गरी अरू पनि हाम्रो यहाँ अझै पनि हाम्रो कन्सेप्टहरू बाँकी रहेको छ, हामीले यसरी हेर्दाखेरि धेरै नै रहेको छ। र यो च्याप्टरलाई हामी इन गरेर चाहिँ सकेसम्म छिटो इन गरेर चाहिँ हामी यसको रिभिजनल क्लास पनि हामी एउटा गर्छौँ लास्टमा। सबै हामी फेरि त्यसमा चाहिँ सबैलाई चाहिँ हामी टपिकहरूलाई चाहिँ रिभिजन गर्छौँ है त। र त्यसपछि हामी च्याप्टर 2 तर्फ जान्छौँ र हाम्रो कोर्पोरेट फाइनेन्सको क्लास पनि हुँदैछ र अन्य सब्जेक्टको क्लास पनि अब हुने क्रम जारी नै रहेको